नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। त्याग गर्न तयार रहन माओवादी नेताहरूलाई प्रचण्डको आग्रह। अफगानिस्तानमा रहेका नेपालीको तत्काल उद्धार गर्न माग। एमसीसीबारे जनताले बुझ्ने गरी विरोध गर्न सुझाव। कोरोना विरुद्ध दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा लागेको प्रधानमन्त्रीको भनाई। आज थप 2212 जनामा संक्रमण पुष्टि, 33 जनाको मृत्यु। धानको सिजनमै तराईमा बिउ र रासायनिक मलको चरम अभाव। अनुगमन नहुँदा कालोबजारी बढ्यो। उत्पादन घट्ने चिन्तामा किसान। तालिबानी लडाकुहरू राजधानी प्रवेश गर्न थालेपछि अफगानिस्तानमा तनाव। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने गृहमन्त्रीको भनाई। आपतकालीन वार्तामा राष्ट्रपति। र महिला एसियन कप छनौट खेलका लागि नेपालबाट 28 खेलाडी छानिए। 13 सेप्टेम्बरबाट सुरु हुने खेलमा नेपाल, फिलिपिन्स र हङकङ एउटै समूहमा। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू पुनः उचाइमा पुग्नै पर्ने बताउनु भएको छ। केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै आज उहाँले पार्टीमा रूपान्तरण आवश्यक रहेको बताउनुभयो। अहिले पनि चुनौती र खतरा उत्तिकै रहेको भन्दै उहाँले जिम्मेवार भएर अघि बढ्न नेताहरूलाई आग्रह गर्नुभयो। प्रचण्डले तलैसम्म नेपाली जनतासित जोडिन नेताहरूलाई आग्रह समेत गर्नुभयो। राजतन्त्रको अन्त्य भएर गणतन्त्र आए पनि सामन्तवादी प्रवृत्ति हावी नै रहेकोले त्यस विरुद्धको लडाईँ जारी नै रहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। काठमाडौँमा जारी माओवादीको बैठकमा प्रस्तुत समसामयिक प्रस्ताव मार्फत माओवादीले सरकारको ध्यान आकर्षण गराएको हो। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार बैठकले महाकाली नदीमा तुइन काटेर नेपाली युवाको मृत्यु भएको 2 हप्ता हुँदा समेत यसबारे भारतसँग वार्ता गर्न र क्षतिपूर्तिको व्यवस्था नभएकोमा सरकारको ध्यान आकर्षण गराएको छ। बेलायतमा गोर्खा सैनिकहरूले गरिरहेको आमरण अनसनमा ऐक्यबद्धता जनाउने र बेलायत सरकारसँग तत्काल वार्ताको पहल गर्न सरकारसँग माग गर्ने निर्णय पनि बैठकले गरेको छ। कोरोनाको तेस्रो लहरको खतरा देखिएको हुनाले त्यसको रोकथामको तयारी गर्न बाढी पहिरोबाट पीडितहरूको राहत उद्धार र पुनर्निर्माणमा जुट्न र अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराउन बैठकले सरकारको ध्यानाकर्षण गराएको छ। यसअघि केन्द्रीय कमिटी बैठकमा प्रस्तुत प्रस्तावमाथि छलफल गर्न गठित 8वटै समूहले आफ्नो रिपोर्ट बुझाएका थिए। सो रिपोर्टबारे स्थायी कमिटीमा छलफल भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेको 1 महिनाभन्दा धेरै समय बित्यो, तर यसबीच सरकारले पूर्णता पाउन सकेको छैन। गठबन्धन भित्रको किचलो र भागभण्डामा समस्या पर्दा मन्त्रीमण्डल विस्तार सफल हुन सकेको छैन। तर गठबन्धनले यसको दोष एमालेको माधव नेपाल पक्षमाथि थुपारिरहेको छ। एक रिपोर्ट। देशभर कोभिडको महामारी चलिरहेको छ, तर स्वास्थ्य मन्त्री छैनन्। भारतीय सुरक्षाकर्मीले नेपालीको ज्यान लिइरहेको छ। कालापानी लिपुलेकको सीमा विवादका लागि वार्ता गर्नुपर्नेछ। अफगानिस्तानको गृहयुद्धले त्यहाँ रहेका नेपालीहरू घर फर्किन चाहन्छन्, तर देशमा परराष्ट्र मन्त्री नै छैनन्। परीक्षाहरू धमाधम रद्द भइरहेका छन्। लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको छ, तर देशमा शिक्षा मन्त्री छैनन्। सरकारको काम कारबाही प्रभावकारी बनाउन 19 मन्त्री नियुक्त गर्न नसक्दा 6 मन्त्रीको भरमा देश चलिरहेको छ। सरकार गठन भएको 1 महिना बितिसक्दा मन्त्रीमण्डल विस्तारलाई पूर्णता दिन प्रधानमन्त्री शेरबहादुर देउबा प्रत्येक दिन सत्ता गठबन्धनसँग छलफल र गृह कार्य चलाइरहेका छन्, तर सफलता हात परेको छैन। बरु देउबा सहितको सत्ता गठबन्धनले मन्त्रीमण्डल विस्तारमा ढिलाइ हुनुको दोष एमालेको माधव कुमार नेपाल पक्षलाई दिइरहेको छ। के माधव नेपालकै कारण मन्त्रीमण्डलले पूर्णता नपाएको हो त? तर हामीले रोकेका छैनौँ है सरकारको बारेमा। हामीले भनेका छौँ कि तपाईँहरू सरकार बनाउँदै गर्नुहोस्, मन्त्री बनाउँदै गर्नुहोस्। अहिले हामी पठाउन सक्दैन, किन हाम्रै टुङ्गो छैन कि हामी छुट्टै भइदिएको बेला भनिदिन्थ्यो होला फल्ला फल्ला मन्त्री। केही साथीहरू त हामी जान्छौँ ल भनेर
झन्डै दाम्लो छोडालेर तयार पनि हुनुहुन्थ्यो। अब दाम्लो छोडालेलाई मैले के गर्न सक्छु? आफ्नैलाई त रोक्न सकिएको छैन, अरू कसैलाई कसरी रोक्नु? त्यो अवस्थामा त्यही पनि मैले भनेको कुरालाई मान्नु भएको छ। अहिले नै दाम्रो नछोडाल्नु होला मैले भनिरहेको छु। अहिले अन्तिम कोसिस गर्न दिनुहोस्, केही पनि फरक पर्दैन। त्यो मन्त्री ठुलो कुरो होइन, विचार ठुलो कुरा हो, पद ठुलो कुरो होइन। देउबालाई प्रधानमन्त्री बनाउन पार्टीभित्र विद्रोहदेखि सर्वोच्चको रिटसम्म हस्ताक्षर गरेको माधव पक्षले देउबा प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै सरकारमा सामेल नहुने स्पष्ट पार्दै आएको छ। सरकारमा जाँदा पार्टी एकता भङ्ग हुने र ठूलो क्षति बेहोर्नु पर्ने सङ्कटलाई मध्यनजर गरेको माधव पक्षले अन्य कुरामा सहमति भए पनि सरकारमा सहभागी नहुने दाबी गर्दै आएको हो। वरिष्ठ नेता माधव कुमार नेपाल सहितका अन्य नेताहरूले पनि आफू प्रतिपक्षको भूमिकामा रहेकाले सरकारमा सहभागी हुन नमिल्ने स्पष्टोक्ति दिँदै आएका छन्। सरकारमा जानुपर्ने मत राख्दै आएका केही नेताहरूलाई पनि नेता नेपालले रोकिरहेका छन्। यस अर्थमा माधव पक्ष सरकारमा सहभागी हुने सम्भावना न्यून देखिन्छ, तर पनि प्रधानमन्त्री देउबा सहितको गठबन्धनले माधव पक्षलाई सरकारमा सहभागी बनाउने र यसकै लागि पर्खिरहेको बताउँदै आएको छ कि हामीले एउटा दलको मात्रै सरकार होइन, यो सरकार बन्दै गर्दाखेरि 4वटा पिलरमा खडा छ। त्यसमध्येको एउटा पिलर कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यसकारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया, पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। असार 29मा 4 मन्त्री सहित प्रधानमन्त्रीको शपथ खाएका देउबाले त्यस यता एक स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेका छन्। त्यस बाहेकको अर्को उपलब्धि नदेखिँदा देउबा सहितको सत्ता गठबन्धनले आलोचना खेप्दै आएको छ, किनकि मन्त्रीमण्डल विस्तारमा सत्ता गठबन्धनभित्रै किचोलो बढ्दै गएको देखिन्छ। मोहराका रूपमा मात्रै एमालेको माधव नेपाल पक्ष देखिए पनि गठबन्धनभित्रका कांग्रेस, माओवादी केन्द्र र जसपामा उपप्रधानमन्त्री सहित कसलाई कति मन्त्रालय दिने भन्ने विषयमै विवाद देखिन्छ। त्यसमा पनि उपप्रधानमन्त्रीका लागि कांग्रेसकै पौडेल पक्षले देउबालाई दबाब दिइरहेको छ। यता माओवादी केन्द्रले प्रवक्ता नारायण काजी श्रेष्ठ वा कृष्ण बहादुर महरालाई उपप्रधानमन्त्री बनाएर आफ्नो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने दाबी गर्दै आएको छ। उस्तै दबाब जसपाको पनि छ। अध्यक्ष उपेन्द्र यादवले स्वतः उपप्रधानमन्त्री सहित पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्ने जसपाले दाबी गर्दै आएको छ। जम्मा 25 सदस्यीय मन्त्रीमण्डलमा मन्त्री बन्न चाहनेहरूको लावा लस्करले पनि सरकारले पूर्णता पाउन सकेको छैन। फलत यसलाई मिलाउने जिम्मा पाएका देउबा प्रचण्ड नै असफल सिद्ध बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेकेथापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना विरुद्धको खोपको व्यवस्थापन र वितरण नै महामारी विरुद्ध लड्ने मुख्य उपाय भएको बताउनु भएको छ। आज एक भर्चुअल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले कोभिड-19 विरुद्धको तत्कालीन, मध्यमकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको जानकारी गराउनुभयो। यो हप्तासम्ममा पूर्ण मात्रामा खोप लगाएका 32 लाख सहित कुल 78 लाख जनाले कम्तीमा खोपको पहिलो डोज लगाएको र दैनिक 3,67,000 जनासम्मलाई खोप लगाउन सकिएको उहाँले जानकारी दिनुभयो। हाल नेपालमा आइसकेको 1 करोड 8 लाख खोप बाहेक आगामी असोजसम्म कम्तीमा अर्को 1 करोड खोप मुलुकमा आउने देउवाले जानकारी गराउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले संविधानले दिएको समय सीमाभित्र प्रक्रिया सुरु गरेर आगामी मङ्सिरमा 14औं महाधिवेशन गर्ने निर्णय गरेको छ। तर क्रियाशील सदस्यताको विवादलाई यथावत राखेर परिमार्जन गरिएको कार्यतालिका अनुसार पनि महाधिवेशन हुनेमा ढुक्क हुने अवस्था पनि छैन। एक रिपोर्ट। यसअघि 5औं पटकसम्म घिसार्दै भदौ 16 देखि 19 सम्म ल्याएको कांग्रेसको 14औं महाधिवेशन शनिबार 6औं पटक परिमार्जन सहित सारिएको छ। अबको नयाँ कार्यतालिका अनुसार मङ्सिर 9 देखि 13 सम्म कांग्रेसले 14औं महाधिवेशन सम्पन्न गर्नेछ। नयाँ नेतृत्व चयनका लागि संविधानले निर्धारण गरेको 5.5 वर्षको अवधि भदौ 19 मा सकिँदैछ। भदौभित्र पार्टीका 8वटै तहको अधिवेशन नसकिने भएपछि कांग्रेसले वैधानिकता जोगाउन भदौ 18 मा वडा तहको अधिवेशन सुरु गर्ने गरी महाधिवेशनको कार्यतालिका करिब 3 महिना पर सारेको हो। त्यस्तै गरेर नेपाली कांग्रेस पार्टीको 7वटा तहको अधिवेशनहरूमा निर्वाचनको प्रक्रिया हुन्छ, जसमध्ये भदौको 18 गते
हामी महाधिवेशनसँग सम्बन्धित प्रक्रिया प्रारम्भ गर्छौं। 5.5 वर्षको अवधि सकिन लाग्यो, अब के होला भनेर भन्ने चासो र जिज्ञासालाई पनि हल गर्दै 5.5 वर्ष पुरा हुनुभन्दा अगाडिको मिति भदौ 18 गते हामीले महाधिवेशनसँग सम्बन्धित प्रक्रियालाई प्रारम्भ गरेर त्यसपछि हामी अगाडि जान्छौं। क्रियाशील सदस्यताको विवादका कारण साउन 12लाई तय भएको वडा अधिवेशन स्थगित भएको थियो। त्यसयता गाउँ, नगर, जिल्ला र प्रदेश हुँदै केन्द्रकै महाधिवेशन प्रभावित बनेपछि पार्टीको वैधानिक हैसियत गुम्ने खतरा बढेको थियो। तर भदौ 18बाट वडा अधिवेशन सुरु गरेर मङ्सिर 13मा महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक भएपछि अब वैधानिकताको जोखिम टर्ने विश्वास गरिएको छ। तथापि क्रियाशील सदस्यता सहितका विवाद भने टुङ्गिएका छैनन्। करिब 9 लाख क्रियाशील सदस्य बनाएको कङ्ग्रेसमा केन्द्रीय नेतृत्वबाटै चलखेल र धाँधली भएको भन्दै नेता कार्यकर्ता आन्दोलित बनेका छन्, जसको विवाद समाधानका लागि शनिबार सम्पन्न भएको केन्द्रीय कार्यसमितिको बैठकले पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र केन्द्रीय सदस्यद्वय मिनेन्द्र रिजाल र रमेश लेखकलाई जिम्मेवारी सुम्पिएको छ। महाधिवेशनको 6 महिनापछि मात्रै क्रियाशील सदस्यता तातेर आउँछ। जुन कुरा महाधिवेशनभन्दा 6 महिना अगाडि नै निरूपण गर्ने, 3.5 वर्षभित्र निरूपण गर्ने, महाधिवेशन भएको मितिले 3.5 महिनाभित्र 3.5 वर्ष निरूपण गर्ने विषयलाई जसले अल्झाएर राखिएको छ, त्यसमा त्यो सुरुवाती भएको फेलर हो होइन। तर फेरि त्यो फेलर भनेर मात्र भएन, त्यसमा रामचरण पौडेलको पक्षले पनि उहाँलाई दबाब दिएन, अरू पक्षले पनि दबाब दिएन, त्यो सामूहिक फेलर पनि हो। नयाँ कार्यतालिका अनुसार भदौ 18मा वडा अधिवेशन तय गरेको नेपाली कङ्ग्रेसले गाउँ नगरपालिका अधिवेशन भदौ 27मा सारेको छ। त्यस्तै प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन असोज 1मा, एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 5 र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10मा तोकिएको छ। त्यस्तै प्रदेश अधिवेशन कार्तिक 10, 11 र 12मा तय भएको छ भने केन्द्रीय महाधिवेशन मङ्सिर 9मा सुरु भएर 13मा सकिनेछ। तर यसअघि पनि केन्द्रीय महाधिवेशन 2 पटक र स्थानीय तहको अधिवेशन तालिका 3 पटक सारेको कङ्ग्रेसले 6औं पटकको कार्यतालिका अनुसार महाधिवेशन सम्पन्न गर्नेमा आशावादी भए पनि ढुक्क बन्ने अवस्था छैन। यद्यपि कानुनी र व्यावहारिक रूपले फेरि पनि महाधिवेशन सार्ने छुट कङ्ग्रेसलाई अब भने रहने छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। अफगानिस्तानको राजधानी नै विद्रोहीको कब्जामा पुग्ने अवस्था आएपछि सत्तारूढ दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्ष नेकपा एमालेका नेताहरूले त्यहाँ रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्न सरकारको गम्भीर ध्यानकर्षण गराएका छन्। अरू मुलुकले उद्धार गरिसक्दा समेत नेपालले कुनै पहल गर्न नसकेको भन्दै उनीहरूले सरकारको चर्को आलोचना गरेका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता रमेश लेखक र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता डाक्टर राजन भट्टराईले अतिवादी समूह तालिबानले अफगानिस्तानमा तनावग्रस्त बनाइरहेका बेला नेपाली नागरिकहरूको उद्धार गरी तत्काल स्वदेश फिर्ता गराउन गम्भीर भइदिन सरकारको ध्यानाकर्षण गराएका छन्। आइतबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री लेखकले नेपाली नागरिकहरूलाई सुरक्षित ढंगले स्वदेश फिर्ता गराउन जिम्मेवार भइदिन सरकारसँग आग्रह गरे। उहाँले अफगानिस्तानमा ठूलो संख्यामा नेपालीहरू रहेको उल्लेख गर्दै उनीहरूको जीवन सुरक्षा गर्न सरकारलाई संवेदनशील भइदिन पनि पटक पटक आग्रह गरे। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठूलो संख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चितता गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक तदारकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर भट्टराईले अफगानिस्तानबाट ढिला नगरी नेपाली नागरिकको स्वदेश फिर्ता गराउने काममा लाग्न सरकारसँग आग्रह गरे। उनले द्वन्द्व र हिंसाको चपेटामा परेका आफ्ना नागरिकको जीवन रक्षा गर्ने काममा सरकार जिम्मेवार हुनुपर्ने पनि बताए। परराष्ट्रविद समेत रहेका डाक्टर भट्टराईले अफगानिस्तानमा हिंसा अन्त्य र छिटो शान्ति पुनर्बहालीको माग समेत गरे। तर फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन्। त्यहाँ यस कारणले थप जोखिममा छन् कि उनीहरूले जुन सरकार अन्तर्गत रहेका एजेन्सीमा रहेर काम गरेका छन् ती खालका व्यक्तिहरूलाई अहिले नयाँ आइरहेको शक्तिले मन पराइरहेको छैन। उसले
मन नपराएर उनीहरूलाई कतिपय ठाउँमा बन्धक बनाइरहेको, केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल लिनुपर्छ। उता परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डेले पनि अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धारमा ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गराए। उनले अन्य देशका नागरिकलाई फिर्ता बोलाउन काम भइरहँदा पनि नेपाल सरकार त्यसमा संवेदनशील हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। सार्कको अध्यक्ष राष्ट्र हो हामी, अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलि जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्न सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। परराष्ट्रविद पाण्डेले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सदस्य भएको नाताले नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवाले अफगानिस्तानमा भएको हिंसा अन्त्यका लागि पहल गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिए। उनले सार्कले पनि सदस्य राष्ट्रहरूको शान्ति बहालीका लागि काम गर्नुपर्ने आवश्यकता औल्याए। संसदीय समितिले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनको लागि पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेको छ। यसअघि सभामुख अग्नि सापकोटाले पनि भवनको अनुगमन गर्दै तोकिएको समय अगावै निर्माण सम्पन्न गर्न आग्रह गरेका थिए। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका पदाधिकारीहरूले आइतबार सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरेपछि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्ने निष्कर्ष निकालेका छन्। स्थलगत अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै समितिकी सभापति कल्याणी खड्काले सरकारले सो भवनको निर्माण कार्य समयमै सम्पन्न हुने गरी बजेटको पर्याप्त व्यवस्था गर्नुपर्ने देखिएको प्रतिक्रिया दिइन्। उनले त्यहाँ काम गर्ने श्रमिकहरूका लागि तत्काल कोभिड विरुद्धको खोपको व्यवस्था गर्न र निर्माण स्थल वरपरको फोहोरको पनि तत्काल व्यवस्थापन गर्नुपर्ने आवश्यकतामा जोड दिइन्। प्रगति राम्रैसँग अगाडि बढेको देखिन्छ। अब कोभिडले अलिकति समस्या पारेको देखियो। यद्यपि अब पर्याप्त बजेटको अलिक कमी भएको जस्तो हामीले देख्यौँ। त्यसलाई पनि अलिकति किनभने जुन चिजलाई हामी प्रायोरिटी दिन्छौँ, सरकारले प्राथमिकता दिएको छ, त्यसलाई चाहिँ हरेक चिजले चाहिँ त्यसलाई प्रायोरिटीमै हाल्न सक्यो भने मात्रै समयमा सम्पन्न हुने कुरा हो। त्यसपछि अब यो अहिले पनि अब काम गर्न थालेको 2 वर्ष बितिसकेको छ, तैपनि अब जग्गा प्राप्ति भइसकेको अवस्था छैन। त्यतातिर पनि ध्यान दिनुपर्ने देखिएको छ। हामीले जुन ओभरटेक छ त्यो, र दोस्रो कुरा यो यहाँको जुन फोहोर व्यवस्थापनको जुन ड्रेनेज हो त्यसका निम्ति पनि व्यवस्थापन गर्नुपर्ने देखियो। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले संसद भवन परिसरभित्र निर्माण भइरहेका 12वटा ब्लकहरूको कार्य प्रगति विवरण तथा देखिएका समस्याबारे समितिका पदाधिकारीहरूलाई जानकारी गराएका थिए। उनले कोभिडका कारण अपेक्षा अनुसारको निर्माणाधीन भवनको निर्माण कार्यले गति लिन नसकेको बताए। सचिव सिंहले अन्तर्राष्ट्रिय बजारबाट निर्माण सामग्री खरिद गरी ल्याउने काममा समेत कोभिडले समस्या पारेको पनि संसदीय समितिका पदाधिकारीसँग जानकारी दिए। विदेशबाट आयात ल्याउनु पर्ने मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ र इन्टेरियर र अन्य सिभिल आइटम्सहरू सहितका फर्निचर, फिक्सचर्सहरू पनि विदेशबाटै ल्याउनु पर्ने भएकोले गर्दाखेरि कोभिड-19 कारणले ट्रान्सपोर्टेसन पोर्ट तथा भन्सारमा पनि केही ढिलाइ भएकोले गर्दाखेरि काम अलिक ढिलाइ भएको छ र निर्माण कार्यमा पनि अब प्रयोग हुने सामग्रीहरूको लागि उद्योग बन्द भएकोले गर्दाखेरि निर्माण सामग्री पनि अभाव भएको र निर्माण कोभिड-19 को मापदण्ड बमोजिम निर्माण कार्य गर्दाखेरि स्थलमा पनि जनशक्ति अब जुन लक्ष्य अनुसारको हामीले उपलब्धि गराउन सकेनौँ र दाछी इँटाको आवश्यक परिमाण तथा प्रकारको उत्पादन पनि हुन सकेन, जति हामीले डिमान्ड गरेको पनि हुन सकेन। सचिव सिंहले निर्माण स्थल परिसरमा निर्माण हुने 12वटा ब्लक मध्ये 11वटा ब्लकहरूको निर्माणको कार्य भइरहेको बताए। उनका अनुसार पार्किङ ब्लकको पहिलो तल्लाको 60% काम सम्पन्न भइसकेको छ। त्यसैगरी राष्ट्रिय सभाको भुइँतल्लाको निर्माण कार्य सम्पन्न भई पहिलो तल्लाको पनि 70% कार्य सम्पन्न गरिएको छ। प्रतिनिधि सभाको भुइँतल्लाको निर्माण कार्य 90% सम्पन्न गरिएको तथा पहिलो तल्लाको निर्माण कार्य 23% सम्पन्न गरिएको पनि सचिव सिंहले बताए। पार्किङ ब्लकको लोअर तथा अप्पर बेसमेन्ट 1 र बेसमेन्ट 2 को स्ट्रक्चर सम्बन्धी कार्य सम्पन्न भइसकेको छ। फर्स्ट फ्लोरको कार्य चाहिँ 60% कार्य सम्पन्न भएको छ, जुन चाहिँ अब यहीँबाट
पिक्चर आफै बोल्छ, यहाँनिर हामी हेर्छौँ फिल्डमा गएर पनि। त्यस्तै समितिको कार्यालयहरूको 5औं तल्लाको स्ट्रक्चरल कार्य सम्पन्न भइसकेको छ, करिब सम्पन्न भएको छ, 95% कार्य सम्पन्न भएको छ र त्यसको ब्रिक वर्कको कार्य चाहिँ 70% कार्यसँग सम्पन्न भएको छ। त्यस्तै सेक्रेटरी ब्लक सचिवालयहरूको पनि स्ट्रक्चरल कार्य सम्पन्न भएको छ, ट्रस्टको कार्यहरू बाँकी भएको छ, लेइङ अब केही समयपछि लेइङ कार्य हुन्छ र दक्षिणपा फेयर केस ब्रिक वर्कको कार्य पनि अगाडि बढ्दै गएको छ। भ्याट बाहेक 6 अर्ब 92 करोडमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको सो निर्माणाधीन भवनको निर्माण कार्यको जिम्मेवारी टुन्ड्री शेख जेबीले पाएको छ। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको सो निर्माणाधीन भवनको निर्माण कार्य 2080 वैशाख 14 गते सम्पन्न गर्ने समयसीमा तोकिएको छ। यसअघि सभामुख अग्निप्रसाद सापकोटाले पनि सो निर्माणाधीन भवनको स्थलगत अवलोकन गरी निर्माण कार्य तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्न आयोजनाका पदाधिकारीहरूलाई आग्रह गरेका थिए। हामीसँगको समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2212 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8088 जनाको PCR परीक्षण गर्दा 1793 जना र 4018 जनाको एन्टिजेन परीक्षण गर्दा 419 गरी 2212 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ भने 1867 जना निको भएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि विभिन्न सङ्घ संस्थाहरूले जनचेतनामूलक अभियान सञ्चालन गरिरहेका छन्। यसै क्रममा नेपाल तरुण दलले काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट देखा पर्ने सम्भावना रहेको भन्दै जनचेतना अभियान सञ्चालन गरेको छ। मास्क वितरण गर्दै कोभिड विरुद्धको खोप लगाउन सबैलाई प्रोत्साहनसहित जनचेतना फैलाउन यो अभियान चलाएको अभियन्ताहरू बताउँछन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणको दोस्रो लहर नियन्त्रण हुन नपाउँदै तेस्रो लहरको जोखिम बढेको छ। पछिल्लो 2 साता यता संक्रमण दर निरन्तर बढ्न थालेको छ। असारपछि संक्रमण दर बिस्तारै घट्दै गएको थियो, तर पछिल्लो सातादेखि संक्रमण दर र अस्पताल आउने संक्रमितको संख्यामा वृद्धि भएको हो। यसलाई नै मध्यनजर गर्दै नेपाल तरुण दलले महामारी नियन्त्रणको लागि काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा जनचेतना अभियान सञ्चालन गरेको छ। संक्रमण नियन्त्रण नभएको कारण र तेस्रो लहर आउन नदिनको लागि मास्क वितरण सँगै सबै आम नागरिकलाई स्वास्थ्य मापदण्ड अपनाउन र सचेत गराउन यो अभियान सुरु गरेको नेपाल तरुण दल काठमाडौँ जिल्लाका अध्यक्ष कृष्णजी खड्का बताउँछन्। हामीले त मास्क लगाइरहेको छौँ, तपाईँले पनि नछोड्नुहोस् है, मास्क लगाइराख्नुहोस् भन्ने पहिलो हाम्रो चाहिँ आग्रह सम्पूर्ण जनताहरूलाई हो। र दोस्रो कुरा, तपाईँ घर बाहिर सकेसम्म ननिस्किनुहोस्। काम विशेष कामले निस्किनै परेछ भने अनिवार्य मास्कको प्रयोग गर्ने, स्यानिटाइजरको प्रयोग गर्ने र घर सामाजिक दूरी कायम गरेर मात्र हिँड्ने, सँगसँगै घरमा पसेपछि साबुन पानीले मिची हात धुने अथवा कार्यालय पसेपछि साबुन पानीले मिची हात धुने भन्ने हामी आग्रह गर्नका लागि नेपाल तरुण दल काठमाडौँ जिल्लाले यो हाम्रो चाहिँ अभियान सञ्चालन गरेका छौँ। खाद्यान्न, तरकारी, दूध, औषधि, पानी लगायत दैनिक उपभोग्य सामानको खरिद गर्दा भिडभाड हुने भएकाले सजगता र एक अर्को बीच दूरी कायम गर्न सचेतना फैलाउने नेताहरू बताउँछन्। आवश्यक नपरी बाहिर ननिस्कन सुरक्षित तरिकाले घरमै बसी केही समयलाई सामाजिक दूरी कायम गर्न समेत नेताहरूले आग्रह गरेका छन्। दिनबाट रोक्छ भन्ने हामीलाई लाग्छ र अरू कुरो भन्दा पनि अब जनतामा अवेरनेस ल्याउनु पर्यो। जनता आफै सचेत हुनु पर्यो, जनता आफै सुरक्षित हुनु पर्यो। सुरक्षित हुनका लागि हामी यो युवा साथीहरू तरुण दल यो कार्यक्रम लिएर गएका हौँ र विशेष गरेर जनता धेरै नै अलिकति सचेत पनि भएको अवस्था छ, तर हेलचक्राइ बढी भयो र हेलचक्राइ गर्दा धेरैको ज्यान जाने परिस्थिति। हेलचक्राइ नगरौँ, सुरक्षित बसौँ, मास्क लाउँ, सेनिटाइज प्रयोग गरौँ, साबुन पानीले हात धौँ, भिडभाडमा नजाउँ भन्ने हाम्रो अनुरोध हो। त्यही अनुरोधका लागि हामी यो कार्यक्रम अगाडि बढाएका हौँ। अहिले काठमाडौँका विभिन्न स्थानमा भिडभाड बढ्दो छ, कतिपयले मास्क नलगाई हिँडिरहेको देखिन्छ। यसलाई सचेत गराउँदै सबैलाई खोप लगाउन प्रोत्साहन गर्नका लागि यो कार्यक्रम सञ्चालन गरेको नेताहरू बताउँछन्। भिडभाड नगराउनु भनेर नै हामीले अभियान चलाइरहेका हौँ। हामीले चाहिँ विशेष गरेर अहिले कोभिड-19 तेस्रो लहर चाहिँ अब फैलिँदैछ भने चिकित्सकहरूले भनिरहेको अवस्थामा चाहिँ नेपाल तरुण दल एउटा सामाजिक कार्यकर्ता पनि भएको नाताले र सामाजिक
काम गर्ने भएको कारणले पार्टीभन्दा पनि सामाजिक काम बढी गर्नुपर्छ तरुणहरूमा भन्ने त्यो भावना भएको कारणले गर्दाखेरि हामीले चाहिँ चेतना फैलाउनुपर्छ। मास्क जसले लाउनु भएको छैन त्यो मान्छेलाई चाहिँ मास्क लाउनुपर्छ र खोप सबै नेपालीहरूले खोप लाउनु पाउनुपर्छ र त्यसले मात्रै अब कोरोना नियन्त्रण गर्न सकिन्छ। कोरोनाको पहिलो लहरको समयमा गत वर्ष नै विश्वका वैज्ञानिक तथा जनस्वास्थ्यविदहरूले दोस्रो वा तेस्रो लहरको कल्पना पनि गरेका थिएनन्, तर त्यसको ठिक विपरीत भयो। अझै पनि संक्रमण कहिले रोकिने भन्ने पत्तो छैन। एकपछि अर्को नयाँ भेरिएन्ट थपिँदै गइरहेका छन्। त्यसैले संक्रमण नियन्त्रणमा यस्तो खालको अभियानले सहयोग पुग्ने विश्वास तरुण दलको रहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। सर्वोच्च अदालतले 40 माइक्रोनभन्दा कमका प्लास्टिकका झोला प्रयोगमा तत्काल रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नहकुल सुवेदीको इजलासले अधिवक्ता पदम बहादुर श्रेष्ठले दायर गरेको रिटमा सर्वोच्चले यसअघि सर्वोच्चबाट जारी भएको निर्देशनात्मक आदेशको बारेमा ध्यानाकर्षण गराएको छ। सर्वोच्चले केवल बजेट वक्तव्यमा उल्लेखित प्रावधानको कार्यान्वयन नभएको अवस्था मात्र नभई उल्लेखित संवैधानिक एवं कानुनी व्यवस्थाको कार्यान्वयन र सर्वोच्च अदालतबाट पटक पटक भएका आदेश निर्देशनको परिपालनातर्फ समेत सम्बन्धित निकाय उदासीन रहेको स्पष्ट हुन आएको भनेको छ। अब बाँकी समाचार। सामाजिक सुरक्षा ऐन लागू गर्न दबाब दिँदै नेपाल ट्रेकिङ ट्राभल्स राफ्टिङ एयरलाइन सांस्कृतिक प्राकृतिक मजदुर युनियनले साङ्केतिक प्रदर्शन गरेको छ। युनियनले सामाजिक सुरक्षा ऐन लागू नगरेको र मजदुरको सामाजिक सुरक्षा नकाटेको भन्दै आज बबरमल स्थित नागरिक उड्डयन प्राधिकरण परिसरमा विरोध प्रदर्शन गरेको हो। युनियनले बारम्बार मजदुरको सामाजिक सुरक्षा भत्ता काट्नुपर्छ भनेर पत्रकारिता, नागरिक उड्डयन प्राधिकरण र त्यस अन्तर्गतको सिभिल इन्जिनियरिङ शाखाले जुन ठेकेदारले श्रमिकको सामाजिक सुरक्षा भत्ता काट्दैन त्यही ठेकेदारलाई ठेक्का दिने गरेपछि बाध्य भएर प्रदर्शनमा उत्रिएको बताएको छ। युनियनका केन्द्रीय कमिटी अध्यक्ष सुमन प्रसाद पराजुलीले सिभिल इन्जिनियरिङ महाशाखा र आउटसोर्सिङ कम्पनी मिलेर कमिसन खाएर एउटै ठेकेदारलाई बारम्बार ठेक्का आह्वान गरिरहेकाले बाध्य भएर आफू र आन्दोलनमा उत्रनु परेको बताउनुभयो। नेकपा माओवादी निकट विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले आउँदो असोज 8 गतेदेखि 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। आज पत्रकार सम्मेलन गर्दै अनिराज सब्यू क्रान्तिकारीले आउँदो असोज 8, 9 र 10 गते 22औं राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। यो राष्ट्रिय सम्मेलनको माध्यमबाट नयाँ शिक्षा नीति, नयाँ नेतृत्व निर्वाचित गर्ने, विद्यार्थी आन्दोलनको नयाँ कार्यदिशा विकसित गर्ने अखिल क्रान्तिकारीका केन्द्रीय समितिका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताउनुभयो। उपाध्यक्ष बस्नेतले 22औं राष्ट्रिय सम्मेलनमा 779 मात्रै प्रतिनिधि रहने उल्लेख गर्नुभयो। उहाँले यो सम्मेलनलाई सम्पन्न गर्नका लागि आउँदो भाद्र 15 सम्ममा इकाइ क्याम्पस पालिका भेला गरिसक्ने, भाद्र 25 सम्ममा जिल्लाहरूको भेला र भाद्र 25 देखि असोज 1 गतेसम्म प्रदेश भेला गरिसक्ने बताउनुभयो। यो सम्मेलनलाई सम्पन्न गर्नका निम्ति हामीले यो आउँदो चाहिँ भदौको 15 गते भित्रमा क्याम्पस सम्मेलन, इकाइ सम्मेलन र पालिका सम्मेलनहरू सम्पन्न गरिसक्नेछौँ। त्यसै गरिकन हामीले भदौको 25 गते भित्रमा देशभरका सम्पूर्ण जिल्लाहरूको र विश्वविद्यालयको चाहिँ जिल्ला सम्मेलन वा भेला हामीले सम्पन्न गर्नेछौँ। त्यस सँगसँगै भाद्रको 25 देखि असोजको 1 गते भित्रमा हामीले सबै प्रदेशको प्रदेश सम्मेलनहरू सम्पन्न गर्नेछौँ। अखिल क्रान्तिकारीले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टीका लागि हाम्रो आन्दोलन राष्ट्रिय स्वाधीनता र सामाजिक न्यायको पक्षमा 22औं राष्ट्रिय सम्मेलन भन्ने नारालाई प्रमुख एजेन्डा बनाएर अघि बढ्ने बताएको छ। अब पालो आर्थिक समाचारको। गत वर्षको जस्तै यस वर्ष पनि कोरोनाका कारण धानको सिजनमै निषेधाज्ञा भएकाले सर्लाहीमा धानको बिउ र रासायनिक मलको चरम अभाव भएको छ। यस वर्ष मौसमले साथ दिए पनि रासायनिक मलको अभावमा धानको उत्पादन घट्ने चिन्ता किसानको छ। एक रिपोर्ट। सर्लाहीका किसान अहिले पनि रासायनिक मलका लागि भारतीय बजारको भर पर्दै आएका छन्।
कोरोना कहरका कारण सीमानाका बन्द भएपछि बिउ र मलको अभाव भएको किसानहरू बताउँछन्। अहिले निषेधाज्ञा खुलेको भए पनि सीमानाका भने बन्द नै रहेको छ, जसका कारण मल अभाव भएको किसानहरू बताउँछन्। के लागि धान सब में खाद न पुग रहा किसान के, धान में खाद छीटे लगे बिना आ रहा खाद किसान सबके न भेट रहा, यही के कारण से धान सब में रोग चल रहा है। अभी धान सब के नजिक क्लियर हो रहा है, यही के लागि सरकार के अथी करे पड़ल। अब तो धान सूख जाते तो किसान फिर खते कति रहते के सर्लाहीको आधाभन्दा बढी भूभाग नेपाल भारत सीमासँग जोडिएको छ। यस क्षेत्रका किसानहरू रासायनिक मलका लागि भारतीय बजारमै जाने गरेका छन्। नेपाली बजारको तुलनामा भारतीय बजारमा रासायनिक मलको मूल्य कम पर्ने उनीहरू बताउँछन्। मलको अभावमा यस वर्ष पनि धान रोपाइमा समस्या परेको र रोपिसकेको धान पनि सुक्न थालेको किसानहरूको गुनासो छ। हम सब तो मजबूरी बस इंडिया जाए पड़ते, सुन वर्षा से लगे अथी कर दे, वही में सुन वर्षा भी जाए तो नेपाल के पुलिस बहुत दिक्कत करे छी। आदमी दे छी एक बोरा आधा आधा बोरा करके 5 किलो 10 किलो करके हम सब लाके केउना टाइम पास कर कभी करूँ। किसान मल नपाएर छटपटिरहेका बेला सरकारी अनुदानको मलमा भने चरम कालो बजारी भएको आरोप लागेको छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय सर्लाहीका प्रमुख दीपक कुमार ब्रह्मका अनुसार डीएपी मल 7,470 बोरा, युरिया मल 10,520 बोरा र पोटास 1,680 बोरा आएको थियो। आयात भएका सबै मल पालिकाहरूको सिफारिसमा सम्बन्धित डिलरलाई बिक्री वितरण गरेको कार्यालयको दाबी छ। गत वर्ष 3 लाख मेट्रिक टनको सरकारले अनुदानको पैसा छुट्याएको थियो हैन, आवश्यक छ 7 लाख मेट्रिक टन, खरिद गरेको छ 3 लाख मेट्रिक टन, त्यो पुग्ने सम्भावना कम छ। यो वर्षको कुरा गर्नुहुन्छ भने अहिले 12 अर्ब थपेको मल खाद खरिद गर्नको लागि चाहिँ गत वर्षको बजेटमा प्लस अझै 12 अर्ब थपे पनि विश्व जब बजारमा मैले बुझेको 125% मल खादको रेट बढेछ अरे कोरोनाको कारणले। सर्लाहीमा झन्डै 46,000 हेक्टर जग्गामा रोपाई हुने गरेको छ। अनुगमनकारी निकाय निष्क्रिय भएका कारण मलमा कालो बजारी बढेको जानकारहरू बताउँछन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। देशमले नेपाली टेलिभिजनको इतिहासमै पहिलो पटक लालिगा फुटबल लिग सिजन 2021-22 प्रसारण गर्ने भएको छ। स्पेनको घरेलु तथा सबैभन्दा माथिल्लो दर्जाको फुटबल लिगको रूपमा लिइने यो प्रतियोगिताको नेपालका लागि पे टिभी तथा डिजिटलको विशेष प्रसारणको अधिकार डिसमले प्राप्त गरेको हो। हाल डिसममा खेल च्यानलको रूपमा एक्सन स्पोर्ट्स HD1 र एक्सन स्पोर्ट्स HD2 प्रसारण भइरहेकोमा लालिगाको खेलहरू भने एक्सन स्पोर्ट्स HD2 मा प्रसारण हुनेछ। डिसमका ग्राहकहरूले 2,000 रुपियाँको सिजन टिकट किनेर एक्सन स्पोर्ट्स HD2 मा लिग अवधिभर सञ्चालन हुने खेलहरू हेर्न सक्नेछन्। साताको पहिलो दिन आज शेयर बजारमा दोहोरो अङ्कको गिरावट आए पनि दैनिक कारोबार रकममा भने नयाँ रेकर्ड कायम भएको छ। आज 21 अर्ब 64 करोड रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको नेप्सेले जनाएको छ। दैनिक कारोबारमा यो रकम अहिलेसम्मकै उच्च हो। आज नेप्से 24.57 अङ्कले घटेर 3,154.3 अङ्कमा झरेको छ। आज 222 कम्पनीको 3 करोड 55,50,000 भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। आज नेपाल बैंकको सबैभन्दा बढी 1 अर्ब भन्दा बढीको शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानका गृहमन्त्री अब्दुल सत्तार मिर्जा क्वालले संक्रमणकालीन सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताएका छन्। तालिबानले आफ्ना लडाकुहरूलाई तत्काल राजधानी काबुल प्रवेश नगर्न निर्देशन दिएपछि उनले शहरमा कुनै हमला नहुने भन्दै शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने बताएका हुन्। तालिबानले शक्ति प्रयोग गरेर राजधानी कब्जा नगर्ने बताएसँगै काबुलमा पछिल्लो समय आतंक केही कम भएको छ। गृह मन्त्रालयले पनि लडाकुहरू शहरको प्रवेशद्वारमा रहेको तर मुख्य शहरमा प्रवेश नगरेको स्पष्ट पारेको छ। यसैबीच अफगानी राष्ट्रपति अशरफ घानीले अमेरिकी दूत जाम्माई र खलिल जाज र नेटोका उच्च अधिकारीहरूसँग आपतकालीन वार्ता गरेको विवरणहरू आएका छन्।
तालिबान लडाकुहरू राजधानी काबुलमा प्रवेशद्वारहरूमा पुगेको विवरण आएकै बेला यो बैठक चलेको हो। अब खेलकुद समाचार। एएफसी महिला एसियन कप 2022 छनौटका लागि बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 17 खेलाडी बाहिरिएका छन्। राष्ट्रिय महिला फुटबल टिमको प्रारम्भिकबाट 17 खेलाडी बाहिरिँदा यसअघि नियमित टोलीमा पर्दै आएकी रेखा पौडेल बाहिरिएकी छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका मध्ये 17 खेलाडी बाहिरिएको बताएको हो। मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले दोस्रो चरणका लागि 45 खेलाडीबाट 28 खेलाडी छनौट गरेको एन्फाले जनाएको छ। एन्फाले एएफसी महिला एसियन कप 2022 छनौटका लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाएको थियो, तर परीक्षाका कारण नेपाल पुलिस क्लबका 5 खेलाडी र 1 खेलाडी कोरोना संक्रमणका कारण उपस्थित नभएको एन्फाले जनाएको छ। एएफसी महिला एसियन कप छनौटमा नेपाल समूह एफमा रहेको छ। नेपाल रहेको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। छनौट खेल 13 देखि 25 सेप्टेम्बरसम्म हुँदैछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्ने मौका पाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। त्याग गर्न तयार रहन माओवादी नेताहरूलाई प्रचण्डको आग्रह। अफगानिस्तानमा रहेका नेपालीको तत्काल उद्धार गर्न माग। एमसीसीबारे जनताले बुझ्ने गरी विरोध गर्न सुझाव। कोरोना विरुद्ध दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा लागेको प्रधानमन्त्रीको भनाई। आज थप 2212 जनामा संक्रमण पुष्टि, 33 जनाको मृत्यु। धानको सिजनमै तराईमा बिउ र रासायनिक मलको चरम अभाव। अनुगमन नहुँदा कालोबजारी बढ्यो, उत्पादन घट्ने चिन्तामा किसान। तालिबानी लडाकुहरू राजधानी प्रवेश गर्न थालेपछि अफगानिस्तानमा तनाव। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण हुने गृहमन्त्रीको भनाई। आपतकालीन वार्तामा राष्ट्रपति। र महिला एसियन कप छनौट खेलका लागि नेपालबाट 28 खेलाडी छानिए। 13 सेप्टेम्बरबाट सुरु हुने खेलमा नेपाल, फिलिपिन्स र हङकङ एउटै समूहमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।